सुदर्शन थापा र पूजा शर्माको नयाँ फिल्ममा नयाँ नायकको खोजी। आदरणीय दर्शकमित्रहरू, आज हामी सुदर्शन थापा र पूजा शर्माको नयाँ फिल्ममा नयाँ नायकको खोजी विषयमा कुरा गर्दैछौँ। चर्चित निर्देशक लभ स्टोरी मुभी बनाउन माहिर र अन्य फिल्महरू पनि एकदमै राम्रो फिल्म बनाउने, जस्तै धन्दा जस्तो अफ ट्र्याकको फिल्म बनाउने निर्देशक सुदर्शन थापा र मेरो एउटा साथी छ म यस्तो गीत गाउँछु प्रेम गीत लगायतका लभ स्टोरी मुभी बनाउन माहिर चलचित्र निर्देशक सुदर्शन थापाको अबको फिल्ममा नयाँ नायकको खोजी हुने भएको छ। यो नायक अबको लकडाउन पछि अडिसन मार्फत सुदर्शन थापा र पूजा शर्माको टिममा समावेश गरिनेछ। यदि तपाईँहरू मध्ये कोही एकदमै ट्यालेन्ट हुनुहुन्छ, तपाईँले आफैले आफैलाई विश्वास गर्नुहुन्छ कि म नायक बन्नको लागि लायक छु भन्ने, तपाईँहरूले यो चलचित्रमा अडिसन दिन सक्नुहुनेछ। त्यसैले यो एउटा सुवर्ण अवसर मिलेको छ जो कलाकार बन्न योग्य हुनुहुन्छ र आफूले आफैलाई विश्वास गर्नुहुन्छ म नेपाली चलचित्र जगतमा राम्रो कलाकार बन्नेछु। आदरणीय दर्शकबिन्दुहरू, तपाईँहरूलाई अवगत गरौँ, यो दुईजनाको टिम अफ सुदर्शन थापा र पूजा शर्माको टिम अफले राम्रा राम्रा कलाकारहरू नेपाली फिल्म इन्डस्ट्रीमा भित्राइसकेको छ। सुदर्शन थापाको कुरा गर्दाखेरि उहाँले यो चलचित्र क्षेत्रमा आर्यन सिग्देल, प्रदीप खड्का, पल शाह, आकाश श्रेष्ठ जस्ता कलाकारलाई उम्दा कलाकारको रूपमा प्रस्तुत गरेका छन् र उहाँहरूलाई इस्टाब्लिस गराउनुमा सुदर्शन थापाको ठुलो योगदान छ। यो भन्दा भन्दै हामीले अर्को कुरा बिर्सिन पनि हुन्न, यो सबै कलाकारसँग पूजा शर्माले अभिनय गरिसकेकी छिन् र पूजा शर्माको स्टारको रूपमा यिनीहरू कलाकारहरूले खेलिसकेका छन्। ती कलाकारहरूमध्ये आर्यन सिग्देलसँग चाहिँ पूजा शर्माले डेब्यू गर्नुभएको थियो चलचित्र मधुमासमा। यसको निर्देशक पनि सुदर्शन थापा हुनुहुन्थ्यो र आर्यन सिग्देलले सुदर्शन थापासँग धेरै मुभी खेल्नुभएको छ, मेरो एउटा साथी छ, मधुमास, मेरो लभ स्टोरी, के यो माया हो। त्यसपछि उहाँहरूको टिम अप हुन सकेन। प्रदीप खड्काले सुदर्शन थापाको फिल्म प्रेम गीत जसमा पूजा शर्मा अपोजिट हुनुहुन्थ्यो, त्यस्तै पल शाह म यस्तो गीत गाउँछु त्यसमा पनि पूजा शर्मा नै हुनुहुन्थ्यो अपोजिटमा, त्यस्तै आकाश श्रेष्ठ राम कहानी यस चलचित्रमा पनि पूजा शर्मा नै हुनुहुन्थ्यो। त्यसैले हामी के आकलन गर्न सक्छौँ भने यी कलाकारहरूसँग कहीँ न कहीँ निर्देशक सुदर्शन थापा र पूजा शर्माको टिम अपले कहीँ न कहीँ फाइदा पुर्याएको छ। अबको लकी को हुनेछन्, अबको भविष्यमा बताउनेछन्, अबको उहाँहरूको मुभीमा, अनटाइटल मुभीमा अबको नयाँ कलाकारलाई चान्स दिने भएका छन् या डेब्यू गराउने भएका छन्। सम्भवतः यो चलचित्रको निर्माण पनि दुईजना मिलेर गर्दैछन्, सुदर्शन थापा र पूजा शर्मा। यो जोडीले योभन्दा अगाडि म यस्तो गीत गाउँछु, राम कहानी र म यस्तो गीत गाउँछु दुई बनाइसकेका छन्। अबको फिल्ममा पनि उहाँहरूले सहकार्य गरेर नयाँ कलाकारलाई भित्राउने योजना गर्नुभएको छ। चलचित्र क्षेत्रमा पूजा र सुदर्शनको टिमवर्कलाई एकदमै दर्शकहरूले स्वीकार्नु भएको छ। उहाँहरूको चलचित्र अहिलेसम्म सबै सुखद व्यापार गरेका छन्, त्यसैले अबको चलचित्र पनि सुखद व्यापार गर्ने कुरामा दुईमत छैन। चलचित्र म यस्तो गीत गाउँछु दुई निर्माण गरेर रिलिजको तयारी भइसकेको थियो, तर कोरोनाको महामारीले गर्दा यो फिल्म रिलिजको एक हप्ता अगाडि आएर फिल्म सार्न परेको स्थिति थियो। त्यसैले अबको रिलिज हुने तर्खर कहिले हुन्छ भन्ने कुरा खासै डेट तय नभएको कारणले अब उहाँहरू अबका दिनमा चाँडै नै अर्को फिल्ममा जोड्नु भएको छ। त्यसैले यो नेट ट्राफिक मार्फत कृपया तपाईँहरूमा ट्यालेन्ट छ भने प्लिज तपाईँहरूले अडिसन दिनुहोला भनेर हामी तपाईँहरूलाई भन्न चाहन्छौँ, किनकि समय आउँछ पर्खिँदैन, समय आउँछ पर्खिँदैन, के थाहा यो समय तपाईँको लागि आएको हो कि। प्लिज तपाईँहरूले यो न्युज हेरिरहनु भएको छ भने अडिसन दिन सक्नुहुनेछ र एउटा राम्रो टिमसँग आबद्ध हुन सक्नुहुनेछ। एउटा राम्रो टिम भयो भने तपाईँहरूको पनि राम्रो भविष्य हुनसक्छ। एउटा राम्रो टिमसँग तपाईँले डेब्यू गर्नुभयो भने तपाईँको पनि राम्रो हुन सक्ने सम्भावना एकदमै प्रबल हुनेछ। यो त भयो अडिसनको कुरा दर्शकबिन्दुहरू। यो चलचित्र कुन विषयमा बन्दैछ भन्ने कुरामा म एकदमै एक्साइटेड छु। यो चलचित्र मैले अहिले न्युजमा आइरहेका कुराहरू पत्याउने हो भने यो चलचित्र अहिले विश्वमा एकदमै महामारीको रूपमा फैलिएको कोरोना भाइरसको विषयवस्तुलाई
लिएर यो चलचित्र बनाउने कुरा सुनिएको छ। यदि कोरोनाको विषयवस्तु हो भने नेपाली चलचित्र उद्योगमा एउटा नयाँ खालको चलचित्र हेर्न पाउनेछौँ भन्ने कुरामा हामी विश्वस्त रहनेछौँ, किनभने यो सब्जेक्टमा अहिलेसम्म हामीले चलचित्र हेर्न पाएका छैनौँ। अझ कोरोना सम्बन्धीलाई नै लिएर लभ स्टोरी मुभी बनाइयो भने अझ इन्ट्रेस्टिङ हुन्छ जस्तो लाग्छ हामीलाई पनि। त्यसैले यो चलचित्र अबका दिनहरूमा हेर्न लायकको चलचित्र बनोस्। चलचित्र निर्देशक सुदर्शन थापा र नायिका पूजा शर्मालाई आगामी चलचित्रको लागि अग्रिम शुभकामना दिन चाहन्छ आदरणीय दर्शकवृन्द। यो त भयो सुदर्शन थापा र पूजा शर्माको आगामी चलचित्रको बारेमा कुराकानी। यस्तै यस्तै नेपाली चलचित्र जगतको लेटेस्ट न्युजहरू थाहा पाउनुको लागि प्लिज यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। र सम्पूर्ण दर्शकवृन्दहरूलाई के भन्न चाहन्छु भने आजबाट हामीले छुट्टा छुट्टै टपिकमा छुट्टा छुट्टै सेगमेन्ट बनाएर हामीले तपाईँहरूलाई मनोरञ्जन गर्नेछौँ। त्यसमा हामीले हालसालै युट्युब गफ भन्ने सेगमेन्ट बनाएको छौँ। त्यसमा हामीले तपाईँहरूलाई मनोरञ्जन गर्नको लागि त्यस्तै त्यस्तै रमाइलो क्वेसनहरू सोध्दैछौँ। तपाईँहरूलाई कुन कलाकारको इन्टरभ्यू त्यो सेगमेन्टमा हेर्न चाहनुहुन्छ प्लिज कमेन्ट गर्नुहोला। र तपाईँहरूले यो सुदर्शन थापा र पूजा शर्माको चलचित्रमा जो योग्य हुनुहुन्छ उहाँ तपाईँहरूले पनि अडिसन दिनुहोला भनेर म तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। धन्यवाद।